नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी लकडाउन पछिको सार्वजनिक यातायात र बाढी पहिरोले पुर्याएको क्षतिबारे कुरा गर्नेछौँ। लकडाउन अन्त्य भएसँगै सार्वजनिक यातायातका साधन चल्न थालेका छन्। तर कोरोना संक्रमण अन्त्य नभएका कारण सार्वजनिक यातायात सञ्चालनको मापदण्ड बनाइएको छ, तर यसको पालना भने भएको छैन। गोपालजङ थापाको रिपोर्ट। कोरोना भाइरसको संक्रमण बढिरहेका बेला सरकारले लकडाउन अन्त्य गरेसँगै सहर बजारमा चहल पहल बढेको छ। लकडाउन खुला भएपछि सार्वजनिक सवारी साधन पनि सुचारू भइरहेका छन्। जिल्लाभित्र मात्र गुड्न पाउने गरी तोकिएको मापदण्ड पूरा गरेर सार्वजनिक सवारी चलाउनु पर्ने भनिएको छ। तर सार्वजनिक सवारीमा मानिसहरूको आवत जावत धेरै हुने भएकाले यस्तो ठाउँमा कोरोना संक्रमण फैलने खतरा पनि बढी नै हुन्छ। त्यसैले कोरोना भाइरसको संक्रमण फैलिन नदिन सबैले सजगता अपनाउनु पर्छ। अब हामीले पेसेन्जरलाई उपलब्ध गराउनु भनेको चाहिँ मास्क अनिवार्य रूपमा चढ्दाखेरि मास्क चाहियो, अनि प्लस अब तपाईँको हामीले सेनिटाइजर दिन्छौँ चढ्दाखेरि लगाउनुहुन्छ, त्यति हो, अरू केही छैन। यसमा त अब सकेसम्म आफू त सचेतै छौँ, जस्तो अब सेनिटाइजर लगाएर चढ्ने बेला अफिसबाट निस्किँदा घरबाट निस्किँदा लगाएकै छौँ, मास्क लगाएको छ, अरू त के छ र त्यस्तो। हामी सधैँ छौँ, अब सेनिटाइजर पनि प्रयोग गरिरहेछौँ अनि मास्क लगाइरहेछौँ अनि अब घरमा गइसकेपछि साबुन पानीले हात पनि धुन्छौँ। गाडीमा बस्दाखेरि अब जे होस् सुरक्षित तरिकाले नै बसेका छौँ। सरकारी मापदण्ड अनुसार गाडीमा बस्दा यात्रुहरूले अनिवार्य मास्क लगाउनु पर्ने, सवारी क्षमताको आधा सङ्ख्यामा मात्र यात्रु बोक्न पाउने, सेनिटाइजरको व्यवस्था हुनुपर्ने, चालक र सहचालकले पनि स्वास्थ्य सुरक्षाका सामग्री लगाउनु पर्ने उल्लेख छ। गाडीमा थोरै सङ्ख्यामा यात्रु राख्नुपर्ने भन्दै सार्वजनिक सवारीमा 50% भाडा समेत वृद्धि गरिएको छ। 2वटा सिटमा 1 जना यात्रु मात्रै राख्ने भन्दै स्वयं सरकारले नै भाडा बढाइदिएको हो। सर्वसाधारण भने कतिपय अवस्थामा बढाइएको भन्दा धेरै भाडा तिर्नु परेको गुनासो गर्छन्। 15 रुपियाँ थियो पहिला कोटेश्वरबाट बानेश्वर आउँदाखेरिको, अब 25 रुपियाँ लिइदिन्छन् क्या। अब 15 रुपियाँले 50%ले गर्दाखेरि त 22.5 रुपियाँ हुन्छ होइन, त्यसै नगरिदिने के, 25 रुपियाँ लिइदिने। अनि अरू ठाउँको त अब भक्तपुर सूर्य विनायकहरूसम्म यता जान्छ नि 50 रुपियाँ लिइदिने कि, 50 रुपियाँ 35 रुपियाँ होइन, यस्तै लिइदिने। तोकेको भन्दा बढी भाडा लिएको मा कारबाही गर्ने गरेका छौँ। त्यसको लागि हामीहरूले दैनिक रूपमा 30 ठाउँबाट हामीहरूले अनुगमन टोली स्ट्याटिक रूपमा उभिएर अनुगमन गर्नको लागि हरेक कमान्डरहरू लिएर खट्ने गरेका छौँ। भनेपछि महाशाखाबाट मोटरसाइकलमा घुम्ती टोलीको रूपमा मोटरसाइकलहरू परिचालन गरेको छ र यो भाडा बढी लिनको लागि हामीहरूले सादा पोसाकमा पनि यात्रुको रूपमा बसालेर अथवा बस स्ट्यान्डहरूमा उहाँहरूको कुरा कम्प्लेन सुन्ने गरी पनि हामीहरूले खटाएका छौँ। त्यसमा हामीहरूले कारबाहीको दायरामा पनि ल्याएका छौँ कतिपयलाई, र कतिपय सम्झाइ बुझाइ पनि गरेको अवस्था छ। सर्वसाधारणले गाडी भाडा धेरै भएको गुनासो गर्दा यातायात व्यवसायी भने यात्रु पाउनै मुस्किल भइरहेको दुखेसो पोख्छन्। यात्रु नपाउँदा खाली गाडी कुदाउनु पर्ने बाध्यात्मक अवस्था भएको उनीहरूको भनाइ छ। कतिपय सवारी चालक भने महामारीको बेला सवारी चलाउँदा व्यक्तिगत सुरक्षाका सामग्रीको अभाव भएको बताउँछन्। ब्याङ्कलाई देखाउन मात्रै जस्तै भयो, खास अब लोन तिर्न सक्दैन, ब्याङ्कले अब तान्ने टर्किया जस्तो मात्रै भयो। खास अब दिनभरि कुदाउँदा नि 1000 रुपियाँ बचेर ल भने किस्ता कसरी तिर्ने, 45,000 त किस्तै पर्छ यसको। ब्याङ्कले खास गाडी सरकारले गुडाऊ भन्यो, ब्याङ्कलाई चाहिँ नि देखाउने भयो, गाडी गुडा छ किस्ता तिर्न आऊ। गाडी बन्द भएर पनि समस्या होइन, खुलेर पनि हामी अहिले असुरक्षितै छौँ भन्नुपर्छ। अब सुरक्षा छैन हामीलाई पनि, चालकलाई पनि, र चढ्ने मान्छेहरू पनि कतिपय डराउनु हुन्छ होइन, कतिपय त अब असुविधा भएकोले होइन खुसी पनि मान्नु भएको छ।
अहिले अब त्यो लकडाउनको समयले गर्दाखेरि भाडा पनि बढेछ, कतिपय भाडा दिन पनि अलिकति गाह्रो पनि मान्नुहुन्छ। पन्जा लगाइरहेको छु, मास्क लगाइरहेको छु, सेनिटाइजर लगाइरहेको हुन्छ, त्यति हो। पिपीको हाम्रो व्यवसायहरूले अब कसैले पनि केही महासङ्घहरूले पनि उपलब्ध गराउनु भएको छैन, आफैले किन्न सक्ने कुरो पनि होइन, मजदुर हो नि त हामी, त्यही भएर हामीलाई कसैले केही उपलब्धै गराएको छैन। सरकारले सुरुवाती चरणमा 2 जनामा मात्र कोरोना भाइरसको सङ्क्रमण देखिँदा सिङ्गो मुलुक नै लकडाउन गरेको थियो। तर अहिले सङ्क्रमितहरूको सङ्ख्या दैनिक 100 भन्दा धेरै हुँदा लकडाउन खुला गरिएको प्रति सर्वसाधारण नै अचम्मित भएका छन्। सङ्क्रमण बढिरहेका ठाउँमा जोखिम हेरेर पुनः लकडाउन गर्दा उपयुक्त हुने उनीहरू बताउँछन्। अनि सार्वजनिक सवारीमा पनि अपनाउनु पर्ने मापदण्डमा कडाई गरिनुपर्ने सर्वसाधारणको भनाइ छ। लकडाउन चाहिँ अलिकति फेरि लकडाउन गर्नु पर्यो, कडाई गर्नुपर्छ। सारा बजारमा भिडभाड भएर हिँड्नै नसक्छौँ, मास्क बदलाएर काम चाहिँ जो छ जहाँ पनि छ, जहाँ पनि भिडभाड उत्तिकै छ। हरेक ड्युटी पोइन्टमा खटेको अवस्थामा ती गाडीहरूलाई, ती सवारी साधनहरूलाई हामीहरूले निगरानी बढाउँछौँ र हेर्छौँ र कहिले त्यहाँ कमी कमजोरी पाइएको खण्डमा उहाँलाई झार्छौँ, सम्झाउँछौँ। यात्रुको कमी कमजोरी कारण छ भने यात्रुलाई झारेर अर्कोमा जानुहोस् भनेर सम्झाउँछौँ भने सवारी चालकहरूको कमी कमजोरी छ भने उहाँहरूलाई रोकेर होल्ड गर्छौँ र जुन हामीहरूको सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार तोकेभन्दा बढी यात्रु अथवा सामान बोक्नेलाई जुन कारबाही हुन्छ त्यो दफा अन्तर्गत कारबाही गर्छौँ। स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति हो। स्वास्थ्य रहे सबै काम गर्न सकिन्छ। त्यसैले कोरोना भाइरस सङ्क्रमणको महामारीका बेला सबैले सचेत हुनै पर्छ अनि सार्वजनिक सवारी साधनदेखि हरेक ठाउँमा स्वास्थ्य सावधानी अपनाउँदै दैनिकी चलायमान बनाउन आवश्यक छ। हरेक वर्ष चाहिँ यस वर्ष पनि बाढी पहिरोले ठुलै जनधनको क्षति गरेको छ। ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध भएका छन्। पाल्पा पनि बाढी पहिरोबाट प्रभावित भएको छ। सुनिल कार्कीको रिपोर्ट। पाल्पाको झुम्सा स्थित बस्तीमा पहिरो खस्न थालेको छ। पहिरोले बाँसघारी र तार जालीको पर्खाल बगाएर 20 मिटर तल पुर्याएको छ। पहिरो खस्न थालेपछि स्थानीय राम्रोसँग निदाउन पाएका छैनन्। त्यहाँका 33 परिवार पहिरोको जोखिममा छन्। साउन 7 गतेदेखि परेको अविरल वर्षाका कारण गाउँमाथिको डाँडा भाँसिन सुरु गरेको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत झुम्सा पानी मिलमा खसेको पहिरोले जनताको घर बाँच्नै उठ्ने सम्भावना बढेको छ। स्थानीयहरू गुहार माग्दै प्रहरी, वडा र गाउँपालिका कार्यालय धाइरहेका छन्। यो बग्यो भने त माथि अब यो कालीगण्डकीको चाहिँ यो मेन लाइन चाहिँ यो यहाँ टावर छ, त्यो टावरै झर्ने अवस्था पनि छ। यदि सबै गाउँ चल्यो भने सबै यो यहाँदेखि उहीँसम्म यो यत्रो एरिया छ, यो सबै चाहिँ तपाईँको चर्किएर तर्स नछ। पछि यो खोला थुनिएर फुट्यो भने कमसेकम 5-6 घर त हामी एकदमै डाइरेक्टै प्रभावित छौँ। यसअघि कञ्चन कोइरिज चुनढुङ्गा खानी जाने बाटोको छेउबाट जमिन भाँसिँदा जनधनको क्षति भएको थियो। अहिले फेरि माथिबाट डाँडै खस्न सक्ने जोखिम बढ्दा पुस्तौँदेखि बाउबाजे बसेको जमिन छोडेर जानुपर्ने हो कि भन्ने चिन्तामा स्थानीय छन्। अविरल वर्षाका कारण वैशाख 15 गते तिनाउ गाउँपालिका वडा नम्बर 6 मस्याम चिदेशकी नैना सुनारको परिवारको बिचल्ली भएको छ। आफ्नो घरै नभएर अरूको घरमा गएर बसेछु। एकदम प्यारलाइस भएको सासू हुनुहुन्छ, मलाई पनि अरू घरमा गएर राखेको छु, सानो बच्चा छ। खेत र आँगन नै पहिरोले लगेपछि तिनाउ गाउँपालिका 3 झुम्साका चरचरे, पानी मिल लगायतका ठाउँका घर परिवार जोखिममा परेका छन्। त्यहाँका खानी सञ्चालकले यसको दिगो व्यवस्थापनका लागि स्थानीयसँग छलफल र वार्ता गरी निकास निकाल्ने बताएका छन्। अब अहिले चाहिँ हामीले अब यस्तै भन्न सकिन्न। अब यो जति माथिबाट आइरह त्यसैलाई काटेर फालिदिने अनि क्षतिपूर्तिको त्यहाँ जति नोक्सान भएको त्यसको लागि त उहाँहरूले फेरि सर्त हुन्छ। त्यहाँ एउटा मिटिङ बस्छ, मिटिङ बसिसकेपछि त्यही अनुसारको त्यहाँ काम हुन्छ। वर्षाका कारण खोला बढेको छ।
सिद्धार्थ राजमार्गको सिस्ने खोला पुल र राजमार्ग पुरै जोखिममा परेको छ। यसअघि चुनढुङ्गा खानी जाने सडककै कारण 6 घर पहिरोले बगाउँदा 3 जनाको मृत्यु भएको थियो। अहिलेको यो वर्षाले चाहिँ त्यहाँ धेरै मान्छेहरूलाई चाहिँ विस्थापित हुने अवस्था छ। एकजना त्यहाँ स्थानीय खड्कबहादुर गहतराज त उहाँलाई त मेरो एउटा बुढो घरमा लिएरै राखेको छ। उहाँ चाहिँ त्यो पुरानो घरमा बस्नै नहुने भएर यहीँ गाउँपालिकाले 3 गाउँपालिकाले तिरपाल रोपिदिनु भएर त्यहाँ लगेर तिरपालले ढाकेर पहिरो यसो अरू बढी जान्न कि भनेर पहिरोलाई ढाकेर राखिएको अवस्था छ। र अरू घरहरू पनि जोखिम अवस्थामा छन्। अझै वर्षा पऱ्यो भने 2-4 घर अझै विस्थापित हुने जस्तो अवस्था देखिन्छ। माथिल्लो भागमा चुनढुङ्गा उद्योगले धेरै घुम्ती बनाएर पहुँच मार्ग बनाएको छ। हरेक वर्ष करोडौँ खर्चिएर सो सडकको मर्मतको काम हुँदै आएको छ, तर सडक झन खतरामा पर्दै गएको छ। अब यो बाटो खनेर अनि जस्तै अब यता माथितिर बढी खने नि, अब बढी मासियो बाटोहरू, रुखहरू, अनि त्यस्तै भएर पहिरो खस्यो। स्थानीय तह पहिरोको जोखिममा परेका 31 परिवारलाई विद्यालय भवन र त्यहाँ रहेका खाली घरमा राख्ने गरी व्यवस्थापनमा जुटेको छ। अहिले तत्काललाई हामीले चाहिँ यो घरहरू भत्किन लागेको अनि ढोजा फाटेको अलिकति चाहिँ त्यहाँ पानी पर्ने अवस्था भएको ठाउँहरूमा तिरपाल दिएर आवश्यक अनुसार तिरपाल दिएर त्यसले पानी तर्काउने कामहरू हामीले अगाडि बढाएका छौँ भने अहिले 8वटा घर परिवारलाई आपतकालीन राहत भनेर हामीले केही सामग्रीहरू वितरण गरेका छौँ। यस्तो विपद प्राकृतिक भन्दा पनि मानव सिर्जित अर्थात् विकासका नाममा भएका क्रियाकलापका कारण भएका हुन्। यसलाई नियन्त्रण र न्यूनीकरणका लागि पूर्व तयारी र सजगता अपनाउन तर्फ ध्यान दिन आवश्यक छ। तनहुँमा भने जनधनको क्षतिसँगै धानबाली समेत नष्ट भएको छ। किसानहरू फेरि धान लगाउने कि यसै छाड्दिने भन्ने सम्बन्धमा अन्योलमा परेका छन्। नारायण खड्काको रिपोर्ट। असार 27 गते यता परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले तनहुँमा ठूलो जनधनको क्षति पुर्याएको छ। वर्षासँगै आएको बाढीले 13 जनाको ज्यान लिएको छ भने अझै 1 जना बेपत्ता छन्। पृथ्वी राजमार्गको तनहुँ खण्डमा दर्जनौं स्थानमा साना ठूला पहिरो गएका छन्। केही ठाउँमा पहिरो हटाएर राजमार्ग सुचारू गरिएको छ भने सडक नै भाँसिएका ठाउँमा वैकल्पिक मार्गको व्यवस्था गर्ने काम भइरहेको छ। बाढीका कारण बन्दीपुर गाउँपालिका 1 नाहालमा करिब 4 मिटर राजमार्गको सडक भाँसिएको छ। त्यस्तै तनहुँको बन्दीपुर 5, विमल नगर, याम्पा, आबु खैरनी गाउँपालिका 2 स्थित ऐना पहरा, म्याग्दे गाउँपालिकाको गुणादी लगायतका स्थानमा ठूलो पहिरो जाँदा राजमार्गलाई नै क्षति पुर्याएको छ। पृथ्वी राजमार्गको तनहुँ खण्ड स्थित मुगलिनदेखि कोत्रेसम्ममा साना ठूला गरी दर्जनभन्दा बढी पहिरो खसेको छ। सडक डिभिजन कार्यालय, नेपाल प्रहरी तथा अन्य सुरक्षा निकाय, स्थानीय पालिकाहरूसँगको सक्रियतामा राजमार्गको पहिरो हटाउने तथा सडक भाँसिएका स्थानमा डाइभर्सन तयार गरी बाटो खुलाउने काम भइरहेको छ। तनहुँ जिल्लामा यो जुन बाढी पहिरोको उसबाट दर्जनौं ठाउँमा यो पृथ्वी राजमार्ग चाहिँ अवरुद्ध भएको अवस्था थियो। यसमा जिल्ला प्रहरी कार्यालयको प्रमुख म आफैदेखि लिएर हामी सम्पूर्ण सुरक्षा निकायहरू, सम्पूर्ण प्रहरी कर्मचारीहरू पनि यसमा अहोरात्र खटिएर काम गरेका छौँ। ग्रामीण सडकहरू पनि हामीले बिस्तारै सुचारू गरिएको अवस्था पनि छ। यसै गरी हामीले विस्थापितहरू, जोखिममा परेको परिवारहरूलाई पनि हामीले उहाँहरूको आफन्त, उहाँहरूको चाहिँ घर परिवार र अन्य विभिन्न स्थानहरूमा सारेर उद्धार गरिएको अवस्था पनि छ। बाढी पहिरोका कारण तनहुँमा घरहरू भत्कनुका साथै बस्ती नै विस्थापित भएका छन्। जिल्लाको ग्रामीण क्षेत्रमा बढी मात्रामा पहिरो गएका छन्। डुम्रे इलाका नजिकै पनि हामीले धेरै घरहरू देख्यौँ जहाँ घरहरू बनिरहेका छन् त्यो भित्तामै लगेर राखेको अवस्था पनि छ। घरहरू अन्य अवस्थाहरू त्यो भित्ताबाट चाहिँ जोखिममा पनि घर बनाइरहेको अवस्था पनि देखियो। त्यस हुनाले अब यसमा चाहिँ सम्बन्धित पालिकाहरूबाट थप नियमन गर्नुपर्ने हो कि घर जग्गा नक्सा पास लगायतका अन्य कुराहरू अथवा बनाउने कुराहरूमा जस्तो एकातिर देखियो भने अर्कोतिर चाहिँ अब हामीले विकास गर्दाखेरि विकासले कतै विनाश त निम्ताइरहेको छैन अथवा त्यो कुरोलाई पनि सोचेर अलिकति चाहिँ हामीले गर्नुपर्ने अवस्था हो कि भन्ने कुरो पनि देखिन्छ। त समग्रमा भन्दाखेरि चाहिँ नि अब पहाडी जिल्लाको भूबनोट, विशेष गरी पहाडी भूबनोटहरू जहाँ अलिकति वृक्षारोपणहरू कम छ, अलिकति चाहिँ नयाँ डाँडाहरू छन्,
माटो पनि त्यस्तै प्रकृतिको बलौटे माटो हुन्छ, त्यस्तो अलिकति पहिरो गएको अवस्था छ। नदी तथा खोला किनारहरू अतिक्रमण गरी बस्ती बसाउने, पानीको बहाव क्षेत्रलाई साँघुरो बनाउँदा तटीय क्षेत्रहरूमा डुबान तथा कटान भएका छन्। तनहुँको 10वटा स्थानीय तहमध्ये आफू खैरनी, भानु, बन्दीपुर, ब्यास, म्याग्दे, शुक्ला गण्डकी, भिमाद, रेसिङ लगायतका पालिकाहरूमा बाढी पहिरोले क्षति पुर्याएको छ। बाढी पहिरोले कृषकको धान खेती र अन्य खाद्य बालीमा पनि ठूलो क्षति पुर्याएको छ। कोरोना भाइरस संक्रमणको त्राससँगै तनहुँका कृषकले खेतमा धानको बिउ रोपाई अन्तिम अवस्थामा पुर्याएका थिए। लगभग धान रोपाई सकिने लाग्दा परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले धान खेतीमा ठूलो असर पारेको छ। र त्यो बाढीले गर्दाखेरि जुन रोपिसकेको धानहरू थिए, मैले चाहिँ एकदमै प्रारम्भिक त्यो ठाउँमा गएर हेर्दाखेरि चाहिँ तपाईँको लगभग तनहुँ जिल्लामा चाहिँ तपाईँको 600 हेक्टरमा चाहिँ रोपिसकेको धानमा चाहिँ तपाईँको क्षति भएको चाहिँ अनुमानिक एकदम प्रारम्भिक अनुमान प्राप्त भएको छ भने त्यस्तै गरी 200 हेक्टरमा चाहिँ आंशिक क्षति भएको भन्ने चाहिँ तपाईँको तथ्याङ्कहरू चाहिँ एकदम अनुमानिक प्राप्त भएको छ होइन। त्यसले गर्दाखेरि अन्दाजी गर्दाखेरि लगभग 8-9 करोडको चाहिँ तपाईँको क्षति भएको चाहिँ हामीले प्रारम्भिक अनुमान गरेका छौँ। खोला आसपास रोपाई गरिएका धान खेतमा बाढी पसेर क्षति पुर्याएको हो। अब पुनः बिउ राखेर धान रोपाई गर्ने कि यत्तिकै छाड्ने भन्ने समस्यामा कृषकहरू छन्। अब के गर्ने, अब एकतिर अब रोगले, एकतिर बाढी पीडितले मान्छेलाई चाहिँ अब पीडा त छ भनेर नि साध्य छैन के अरे। अब देखिरहनु भयो सबै, अब यताउता सबै अब टिभी समाचार हेरिरहनु भयो, सबैले हेरिरहनु है। अब दुःख छ, मेहनतको फल अब यसरी बिग्रेर गयो के हुन्छ। पहिला रोग आयो भने, कोरोना आयो भने, फेरि पछि अब कोरोना डरले बस्दा फेरि खेती लाउनै पर्यो, खेत रोप्नै पर्यो। अलिअलि भएको खेत रोपेको भोलिपल्ट पर्सिपल्ट लैदिइहाल्यो। अब रोगले हुँदा नि भोकले भोकमारीले मरिन्छ कि भन्नको डर गर्दा पनि अब होइन, अब यस्तो गर्दै अब सरकारले चाहिँ अब अलि चाँडै नै राहत पुर्याइदिए त्यही ठिक थियो। जिल्लाका तनहुँ सुर, सेपा, बगैँचा, कलेस्ती, पुर्कोट, गजरकोटको अत्रौली, आबु खैरनी, साँगे लगायतका क्षेत्रहरू धान खेतीका लागि प्रख्यात मानिन्छ। यहाँका कृषकले सावित्री, मकवानपुरी लगायतका उन्नत तथा स्थानीय रैथाने जातका धान खेती गर्दै आएका छन्। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकास बारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।